के तपाईँ पनि वैदेशिक रोजगारको लागि विदेश गएर आफ्नो भविष्यलाई सुनिश्चित गर्न चाहनुहुन्छ? यदि त्यस्तो हो भने तपाईँको लागि क्रोएसिया देशको लागि सुवर्ण मौका छ। तपाईँ त्यो देशमा गएर धेरै पैसा कमाएर आफ्नो भविष्यलाई सुनिश्चित बनाउन सक्नुहुनेछ र त्योमा के कति छ, के कामको लागि रेफर गरिएको छ, यी सबै जानकारी म यसै भिडियो मार्फत तपाईँलाई सम्पूर्ण जानकारी पेश गर्नेछु। ओके, र तपाईँले यहाँ स्क्रिनमा देख्दै पनि हुनुहुन्छ होला। यहाँनिर जब टाइटल हेर्न सक्नुहुन्छ। वेल्डर, स्टिल फिक्सर र ड्राइभरको लागि हाम्रो यहाँनिर नेपाली कामदारको लागि माग गरिएको छ। लट नम्बर पनि देख्न सक्नुहुनेछ यहाँनिर। र इम्प्लोइको हम्बल हुनुपर्नेछ, तपाईँको लोयलिटी नम्र स्वभावको हुनुपर्नेछ, नेचर चाहिँ कन्ट्री क्रोएसिया भइगयो र सेलरी रहेको छ 650, 750 र 800 दिरान रहेको छ। यदि ड्राइभरमा चाहनुहुन्छ भने जान 800 दिरान रहेको छ। यो चाहिँ महिला प्लस पुरुष दुवैको लागि रहनेछ र स्टिल फिक्सर र वेल्डर चाहिँ पुरुषको लागि मात्रै रहेको छ र ड्राइभरको लागि एकदमै राम्रो छ, किनभने 800 युरो छ है त पैसा। यदि तपाईँलाई यसलाई चाहिँ नेपालीमा कति हुन्छ होला भन्ने तपाईँलाई कौतूहलता छ भने चाहिँ म तपाईँलाई कन्भर्ट गरेर नेपाली करेन्सीमा कति हुन्छ त अहिले बादमा भन्ने छु है त। ल त तपाईँ ड्राइभरमा जान चाहनुहुन्छ भने पनि ठिक छ। यदि ड्राइभरमा जान चाहनुहुन्छ भने त सेलरी राम्रै छ। यदि तपाईँ वेल्डरमा जान चाहनुहुन्छ भने के कसरी, यो ड्राइभरमा जान चाहनुहुन्छ भने पनि सेम प्रोसेस रहेको छ। म अहिले चाहिँ वेल्डर को लागि डिटेल हेर्नेछु र म यहाँ गएर पुरा डिटेल हेरेर तपाईँलाई जानकारी चाहिँ सम्पूर्ण यसको बारेमा चाहिँ जानकारीहरू चाहिँ सेयर तपाईँलाई म पक्कै पनि गर्नेछु है त। यहाँबाट हाम्रो डिस्क्रिप्सनमा हेर्न गइरहेको छु र लट नम्बर यहाँ देख्न सक्नुहुनेछ। र अर्को तपाईँले इम्प्लोइ, यो अघि मैले बताइसकेको छु होइन। यहाँनिर रिक्रुटिङ एजेन्सी हेर्न सक्नुहुन्छ। दुल्सको ह्युमन रिसोर्स प्राइभेट लिमिटेड रहेको छ। यहाँनिर तपाईँले यो नेटमा पनि हेर्न सक्नेछ है त। तपाईँलाई म सिधै यहीँ गएर तपाईँलाई यसको डिटेल देखाउने छु। यहाँ दुल्सको यहाँनिर के छ, क्रोएसिया कन्ट्याक्ट अफिस यता यहाँनिर बाँकी सबै हेर्न सक्नुहुन्छ। यो तपाईँले आफै गर्ने काम हो है। म तपाईँलाई सरसरी मात्र देखाउँछु किनभने भिडियो लेन्दी भएर तपाईँलाई बोरिङ हुनसक्छ है त। यहाँनिर अब तपाईँलाई मेन कुरा के देखाउन चाहन्छु भने यहाँ सञ्चालक छ, यहाँनिर प्रोभाइडर उहाँको चाहिँ कुमारी थापा, कुमारी मगर तामाङ रहेको छ। यहाँनिर कन्ट्याक्ट नम्बरहरू यहाँनिर तपाईँलाई दिएको छ। यो कन्ट्याक्ट नम्बरमा तपाईँले फोन गरेर चाहिँ बुझ्न सक्नुहुनेछ है त। अरू कुरा लाइसेन्स नम्बर यहाँ भइगयो। यो पत्रिकाको डिटेल रहेको छ, यो कहाँ चाहिँ पब्लिस भएको भन्ने कुरा चाहिँ तपाईँलाई यहाँ समावेश गरेको छ। यो पत्रिका रहेको छ प्रभाव नेसनल डेली रहेको छ है। अब यहाँ तपाईँलाई अन्तर्वार्ता, यो अन्तर्वार्ता इन्टरभ्यू डेट चाहिँ कहिले रहेको छ भन्दाखेरि अब लगभग 5 डे आफ्टर 5 डेज रहेको छ। 29 जुलाई 2023मा रहेको छ है त। अब बाँकी यसको डिटेल हेर्न चाहनुहुन्छ, यही डेटमा तपाईँले भ्याउनु भएन, भिडियो धेरै पछि हेर्दै हुनुहुन्छ भने पनि यहाँ कन्ट्याक्ट गरेर यी डिटेलहरू हेर्न सक्नु। फेरि भ्याकेन्सी नयाँहरू अपडेट भइरहनेछ है त। अब सेलरी रहेको छ 750 दिरेन रहेको छ है। 750 युरो रहेको छ। यहाँनिर तपाईँले स्ट्यान्डर्ड अर्निङ भनेर यहाँनिर देखाएको छ। यो चाहिँ 99,825 रहेको छ। यो चाहिँ अहिले यहाँनिर लगभग 1 युरो बराबर 133.10 रुपिज नेपालको रहेको छ। तर अहिले अलिकति यो बढेको छ, लगभग 135, 136 भइसकेको छ। 1 लाखभन्दा माथि नै हुनेछ है त। यहाँनिर तपाईँले 100 जना कोटा रहेको छ, हेर्न सक्नुहुन्छ। फिमेल, यसमा चाहिँ फिमेल छैन है। अरू तपाईँले अघि मैले देखाएँ नि ड्राइभिङ, त्यहाँनिर तपाईँले फिमेलको पनि छ र फिमेलको पनि सेलरी यति नै छ जुन अहिले यहाँ मैले देखाएको छु। ड्राइभिङको 800 युरो नै छ है त। अब अर्को पद भनेको वेल्डर भइगयो अनि यहाँ स्किल्ड भयो है। अब तपाईँको क्वालिफिकेसन चाहिँ कुनै पनि एप्रुभ गरेको छैन, यति हुनुपर्छ भनेको मेन्सनै गरेको छैन है त। अनि यहाँनिर
कन्ट्र्याक्ट पिरियड रहेको छ 2 वर्षको लागि चाहिँ हामी फर्स्ट कन्ट्र्याक्टमा जानेछौँ त। अब यो चाहिँ 8 घन्टा पर डे काम गर्नुपर्ने छ र हप्ताको 6 दिन मात्रै काम गर्नुपर्ने छ। 1 दिन चाहिँ तपाईँको हलिडे हुनेछ है त। फुड फेसिलिटी छ हामीसँग, बस्नको लागि र खानको लागि सुविधा छ है त। लागत र लाग्ने छ यसको 75,000 यहाँ मेन्सन गरेको छ, तर तपाईँले कन्ट्याक्ट गरेर राम्रो बुझ्नु होला। अब अलिअलि के भन्दै जोडेर 75,000 भन्दा चाहिँ अलिकति ज्यादै पनि हुनसक्छ है त। ओके, यसरी चाहिँ तपाईँहरू क्रोएसिया गएर चाहिँ आफ्नो भविष्य बनाउन सक्नुहुनेछ है त। यो वेल्डरमा जानु चाहनुहुन्छ भने। र अरू यहाँनिर तपाईँलाई म देखाउँछु ड्राइभर र स्टिल फिक्सरमा पनि कामदारको भ्याकेन्सी आएको छ। र त्यसै गरी तपाईँले पनि यहाँ पनि यो डिटेल हेरिहाल्छ। 800 यो ड्राइभर पनि एकदम राम्रो लाग्यो है मलाई। किन भन्दाखेरि तपाईँको यहाँ चाहिँ मेल फिमेल यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। फिमेलको पनि 80 जना चाहिँ भ्याकेन्सी छ है त। र तपाईँले यो पनि सेलरी सेम रहेको छ लगभग। ओके, तपाईँलाई यो सेलरी पनि म कन्भर्ट गरेर देखाइदिइहाल्छु त। गुगलमा जान्छु। UR2NPR। ओके, तपाईँलाई म सेलरी पनि कन्भर्ट गरेर देखाइदिएछु। त्यो अघि 133 मात्रै थियो युरो, अहिले चाहिँ बढेर चाहिँ कति पुगेको रहेछ 144.70 146 को हाराहारी चाहिँ पुगेको रहेछ। निकै राम्रो रहेछ। भनेपछि 800 युरो प्लस 1,15,000 चाहिँ तपाईँले मजाले थाप्न सक्नुहुनेछ है। 1,15,000 पुगेको रहेछ। ल, धेरै राम्रो कुरो हो। 1,15,000 सेलरी चाहिँ हामीले लिन सकियो। मतलब आफ्नो जुन स्तरमा छ त्यो चाहिँ अलिकति हामीले विकसित गर्न सकिन्छ है त। ओके, यो भिडियो हेरेर तपाईँले पनि आफ्नो करियरलाई वैदेशिक रोजगारी चाहिँ मा गएर चाहिँ बनाउन चाहनुहुन्छ भने धेरै नै तपाईँलाई यो भिडियो हेरेर हेल्पफुल भयो होला। तपाईँ पनि अवश्य गएर एकपल्ट कोसिस गर्नु होला। आफूले सक्ने र निकै नै राम्रो छ र एकपल्ट अवश्य ट्राई गर्नु होला। हस् त, यो भिडियो कम्प्लिटली हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हृदयदेखि नै धन्यवाद। म यस्तै युजफुल भिडियोहरू चाहिँ म आगामी दिनमा पनि ल्याउँदै जानेछु। त्यसैले गर्दाखेरि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो भएको कारणले गर्दा धेरै साथीहरू वैदेशिक रोजगारको लागि चाहिँ गइरहनुहुन्छ। र आज मैले यो भिडियो लिएर आएको छु र आफ्नो साथीभाइहरूलाई पनि धेरैभन्दा धेरै सेयर गरेर सपोर्ट गरिदिनु होला है त। हस् त, नमस्ते, जय नेपाल।